नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था समेटेर निर्माण भएको संविधानको 8 वर्ष पूरा भएको छ। संविधानलाई 8 वर्ष पुग्दा मुलुकमा विभिन्न राजनैतिक उतार चढाव व्याप्त छन्। राजनैतिक घटनाक्रमले कार्यान्वयनको पाटो भन्दा पनि संविधानलाई नै क्षति पुर्याउने खतरा बढेको छ। सर्वसम्मत रूपमा जारी गरिएको संविधान अझैसम्म पनि सर्वस्वीकार्य बन्न नसक्नु विडम्बना बनेको छ। दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, विभिन्न दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। पूर्व राष्ट्रपति विद्या भण्डारीले समाजमा अराजक भेटले संविधानलाई असर पुर्याइरहेको बताउँदै यसको रक्षार्थ लाग्नुपर्नेमा जोड दिनुभएको छ। मुलुकमा विद्यमान विभिन्न समस्याका कारणले संविधान सबैको तारो बन्दै गएको उहाँको भनाइ छ। समाजमा केही अराजकताहरू बढ्न थालेको देखिन्छ। ठुला राजनीतिक दलहरूले जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो कुरामा पनि केही समस्याहरू देखिन्छ। यसलाई समाधान गर्नको निम्ति हामी बीचको एकता आवश्यकता पर्दछ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेतृत्व वर्गमा रहनुभएकाहरूलाई पनि म चाहिँ आग्रह गर्न चाहन्छु। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयनलाई गति दिँदै राजनीतिक स्थायित्व, शान्ति, सुशासन कायम गरी देश र जनताको आकांक्षा परिपूर्ति गर्ने दिशामा सरकार निरन्तर प्रयासरत रहेको बताउनु भएको छ। कार्यभाग प्रधानमन्त्री खड्काले संविधानप्रति सबैको सच्चा सम्मान र समर्पणले नै देशलाई समृद्ध लोकतन्त्रको नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल भए बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। अबको हाम्रो कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय हो। यसैले भौतिक पूर्वाधारका साथै आर्थिक सामाजिक पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई समर्पण भावका साथ जुट्नु परेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवस नेपाली जनताको साझा राष्ट्रिय दिवस भएकाले सबैका आकांक्षाहरू समेटिएको बताउनु भएको छ। राष्ट्रिय एकता र सबलताको पक्षमा संविधान भएकाले यसलाई कमजोर पार्ने प्रयास मान्य नहुने उहाँको भनाइ छ। संविधानमा गरिएका परिकल्पनाहरू मध्ये समाजवाद उन्मुख राज्य व्यवस्थातिर ध्यान दिनुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाइ छ। संविधान परिपूर्ण भएकाले कार्यान्वयन मात्रै चुनौतीपूर्ण रहेको उहाँको दावी छ। नेपालमा समाजवाद स्थापनाको एउटा परिकल्पना, नेपालमा न्यायको, समानताको, विकासको र समृद्धिको सोच अगाडि सारिएको छ, विचार अगाडि सारिएको छ र समाजमा भएका जम्मै भेदभावहरूलाई, अन्याय अत्याचारहरूलाई, थिचोबिचोहरूलाई, पछौटेपनलाई, यी सबैलाई अन्त्य गर्ने संकल्प आजको दिनमा हामीले गर्नुपर्ने आवश्यकता छ। संविधान दिवसका अवसरमा आज काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा कार्यक्रम आयोजना गरिएको थियो। सार्वभौम संविधानबाट 2072 असोज 3 गते संघीयतासहितको संविधान जारी भएको थियो। यसैबीच नेपाली रेडियो नेटवर्कले पनि आज आफ्नो 7 वार्षिकोत्सव मनाएको छ। 2073 साल असोज 3 गतेबाट प्रसारण सुरु गरेको नेटवर्क देशभरिका करिब 200 बढी रेडियो एफएम हरूसँग सहकार्य गरिरहेको छ। सत्य, सूचना र सचेतनामूलक जानकारी प्रसारण गर्दै आएको नेटवर्कको 7 वार्षिकोत्सवमा संस्थाका अध्यक्ष ऋषि धमलाले सबै विज्ञापनदाता, ग्राहक, शुभचिन्तकहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। सोही कार्यक्रममा कंग्रेसका सांसद रामहरि खतिवडा, उद्योगपति अम्बिका पोखरेल, रेडियोका कार्यकारी निर्देशक अमृत अधिकारी, समाचार निर्देशक जीवन भण्डारीले संस्थाको उत्थानका लागि हरेक क्षेत्रबाट भएको सर सहयोगको प्रशंसा गर्नुभएको थियो। नेपाली रेडियो नेटवर्क।